नमस्कार। स्थानीयता सूचना विकास र मनोरञ्जन यो टिम टेलिभिजन र यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम स्वास्थ्य दर्पण। दर्शक महानुभावहरू, आज पनि हामी कुराकानी गर्दैछौँ। विश्व एउटै स्वास्थ्य भनेर भन्छौँ हामी, वन हेल्थ भनेर भनिन्छ। भन्नाले हामी संसारमा जति पनि लिभिङ अर्गानिजमहरू छौँ सबैको स्वास्थ्यका बारेमा हामी कुरा गर्छौँ। विशेष गरेर आज चाहिँ हामी विश्व पशु पंक्षी दिवस भनेर हामी मनाउँदैछौँ र विश्व पशु पंक्षी दिवसमा यो हामी ओन हेल्थको कन्सेप्टलाई कसरी जोड्न सक्छौँ र विशेष गरेर हाम्रो सभ्यताको विकास सँगसँगै हामीले पशुपालनका युगहरू भोग्यौँ अनि त्यस्तै गरेर आजको युग आधुनिक युगसम्म आइपुग्दा पनि पशुपन्छी हाम्रा जीवनको अभिन्न अङ्ग हुन् र विश्वले नै यो कुरालाई अंगीकार गरेर विश्व पशु पंक्षी दिवस भनेर जुन मनाइराखेको छ। हजुर, यसै सन्दर्भमा विश्व पशु पंक्षी दिवस मनाइनुको मतलब के हो अथवा यसको सान्दर्भिकता के हो र यसको महत्त्व के छ नेपालमा, सोही विषयमा कुराकानी गर्नका लागि मैले स्टुडियोमा एकजना त्यस्तो पाहुना निम्ता गरेको छु जो चाहिँ पशु पंक्षी तथा मत्स्य विकास निर्देशनालयमा पशु विकास अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ। सर नमस्कार। मैले ब्याकग्राउन्डमा अलिकति कुरा गरेँ सर विश्वेश्वर प्रसाद सरको। यहाँले आफूलाई परिचय दिँदा कसरी दिनुहुन्छ? हजुर धन्यवाद। म चाहिँ विश्वेश्वर यादव र म अहिले जुन बागमती प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको हाम्रो पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय चाहिँ रहेको छ र म त्यस कार्यालयमा चाहिँ पशु विकास अधिकृतको रूपमा कार्यरत छु। सर मैले अहिले यो ब्याकग्राउन्डमा अलिकति जोडेँ नि, जस्तो अहिले हामी विश्वव्यापी रूपमा चाहिँ पशु अथवा पन्छीहरूको स्वास्थ्यको बारेमा चासो लिइराखेका छौँ नि, हैन? विश्वव्यापी रूपमा चाहिँ यो विश्व पशु पन्छी चाहिँ दिवस भनेर जुन मनाइराखेका छौँ, वर्ल्ड एनिमल डे भनेर जुन मनाइराखेका छौँ, यसको सान्दर्भिकता के हो? यो हामी किन मनाइराखेका छौँ? हजुर धन्यवाद। म पनि यही विषयसँग चाहिँ अब यहाँलाई चाहिँ प्रश्न पार्न चाहन्छु। जस्तो अब हामी मानव जाति एउटा चाहिँ अब विश्वमा जति पनि प्राणीहरू छौँ त्यो प्राणीहरूको चाहिँ अब अगुवा भूमिका भनौँ न, अलिकति विवेकशील प्राणी चाहिँ हामी मानव नै भएकोले गर्दाखेरि जुन विश्वमा रहेका जति पनि जीवजन्तुहरू छ त्यो जीवजन्तुहरूलाई संरक्षण सम्वर्धन र त्यसलाई चाहिँ अब बढावा दिने काम चाहिँ मानिसको नै आउने हुन्छ। र यही सन्दर्भमा चाहिँ जुन यो विश्व पशु पंक्षीको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ सन् 2031मा जुन विश्वका करिब चाहिँ 55-56 जना यो वातावरण विज्ञहरूको चाहिँ एउटा सम्मेलन जुन इटाली को चाहिँ फ्लोरेन्स सम्मेलन भन्छ, त्यो सम्मेलनबाट चाहिँ जुन अब विश्वमा जुन हाम्रो पशु अथवा पन्छीहरू छ त्यसबाट चाहिँ अब हामीले धेरै चाहिँ त्यसबाट चाहिँ अब फाइदाहरू लिइराखेका छौँ र तिनीहरूलाई चाहिँ संरक्षण सम्वर्धन गर्नको लागि एउटा त्यो सम्मेलनबाट चाहिँ यो अक्टोबर 4 लाई चाहिँ यो विश्व पशु पंक्षी संसारभरि देशभरि विदेशभरि नै मनाउने एउटा कार्यक्रम त्यहीँबाट घोषणा भएको छ र त्यही सन्दर्भ पारेर चाहिँ सन् 2031बाट नै विश्वभरि पशु पंक्षी दिवस मनाउँदै आइरहेको छ। र हाम्रो नेपालमा पनि जुन यो हाम्रो जुन गणतन्त्र पश्चात जुन 2000 विक्रम सम्वत 2064 सालबाट चाहिँ त्यही सन्दर्भलाई पारेर चाहिँ नेपालमा पनि चाहिँ विश्व पशु पंक्षी दिवस चाहिँ मनाउने कार्यक्रम चाहिँ रहेको छ र त्यही चाहिँ अब चाहिँ निरन्तरता भइराखेको छ। हजुर, जस्तो हामी जुन पशु पंक्षी दिवस भनेर मनाइराखेका छौँ, यो पशु पंक्षी दिवस मनाइरहँदाखेरि हामीले भर्खरै मात्रै अथवा केही समय अगाडि चाहिँ हामीले यो पशु पंक्षीबाट मानवमा सर्ने रोगहरूका बारेमा पनि धेरै चर्चा गऱ्यौँ। विश्वव्यापी महामारीको रूपमा पनि चाहिँ यस्ता रोगहरू फैलिएका छन्, जस्तै बर्ड फ्लू, स्वाइन फ्लू जुन फैलिराखेका छन् पशु पंक्षीबाट। त्यस्तै गरेर यो चाहिँ पशुबाट मान्छेमा टिबीहरू फैलिने जुन कुराहरू पनि सुनिराखेका छौँ नि, जस्तो यो रोगहरू पशु पंक्षीबाट मानिसमा पनि सरिराखेको हुन्छ अथवा मानिसबाट पनि पशु पंक्षीमा सरिराखेको हुन्छ, यस्तो किसिमको भाइस भर्सा छ कि छैन? कस्तो देख्नुहुन्छ यहाँ? हजुर, अब त्यो पनि प्रसङ्ग आउँछ, तर मुख्य गरी जुन अब अहिले जुन हाम्रो विश्व पशु पंक्षी दिवसको सन्दर्भमा चाहिँ अब त्यो विषय पनि जोडिन्छ कतै न कतै। र मुख्य गरी चाहिँ जस्तो अब यहाँले भने जस्तै
जुन हामीले अब पशु पन्छीबाट चाहिँ हामीले अब फाइदा लिन्छौँ, जस्तो प्रत्यक्ष रूपमा अब पशुबाट हामीले दुध, फुल, मासुको उत्पादन लिन्छौँ र त्यसको साथसाथै जुन अब हामीले मानवले उपभोग गर्ने जुन खाद्य पदार्थहरू जति पनि छ त्यो खाद्य पदार्थहरूमा पनि कतै न कतै पशुहरूको अंश जोडिएर आउँछ। जस्तो उदाहरण रूपमा जुन अब पशुहरूको जुन अब मलमूत्र इत्यादिबाट जुन हामीले खेती बाली नाली इत्यादि गर्छौँ। अब यो सबै चाहिँ जुन यो खाद्यान्न बालीतिर पनि पशुको भूमिका रहँदै आएकोले गर्दाखेरि यो मुख्य गरी जुन यो पशुपन्छी दिवसको चाहिँ नारा चाहिँ मुख्य गरी जुन हामीले हाम्रा जुन पशुवस्तुहरू अथवा पशुपन्छीहरू हामीहरूले पालेका छौँ त्यसलाई चाहिँ पशुपन्छीहरूको पनि केही राइट्सहरू हुन्छ, उनीहरूको केही अधिकार हुन्छ र उनीहरूको पनि जुन अब यो कल्याणको लागि चाहिँ हामीले के मानवले भूमिका खेल्नुपर्छ। जस्तो अब पशुहरूलाई हामीले चाहिँ उत्पादन त लिन्छौँ तर उसलाई पनि अब स्वतन्त्र रूपमा चाहिँ बाँच्ने अधिकार हुनु पर्यो। त्यसै गरी पशुपन्छीलाई अब जुन विभिन्न किसिमका सङ्क्रामक रोगहरू लाग्छ, डर धाकको कुराहरू आउँछ, त्यस्ताबाट चाहिँ पशुपन्छी पनि निर्धक्क हुनुपर्छ भने आजको सन्दर्भ भनेको पशु कल्याण र पशुको जुन राइट्स छ त्यो विषयलाई चाहिँ हामीले चाहिँ अब जुन यो पशुपालक कृषकहरू जसले पशुपन्छीहरू पाल्छ अब चाहिँ उसलाई पनि स्वतन्त्र रूपमा चाहिँ अब बस्ने बासको व्यवस्था हुनु पर्यो, उसलाई अब चाहिँ अब आहाराको व्यवस्थापन हुनु पर्यो। त्यसै गरी पशुलाई चाहिँ जुन अब उसको जुन अब अलिकति आफ्नो जुन अधिकारको कुराहरू छ त्योहरू स्वतन्त्रता चाहिँ दिलाउनुपर्छ भन्ने चाहिँ यो चाहिँ अब आजको चाहिँ विषयको चाहिँ मुख्य भूमिका रहेको छ। भन्नाले जसरी हामी मानव अधिकारको कुरा गरिराखेका छौँ त्यस्तै पशु अधिकारको पनि अब कुरा गर्नुपर्छ, बहस पैरवी गर्नुपर्छ भन्न खोज्नु भएको हो यहाँले? हजुर, ठ्याक्कै त्यस्तै। जस्तो भनौँ अब पशुहरूलाई हामीले जुन अब ऊ पनि एउटा प्राणी हो, जुन अब मान्छे जस्तै पशु पनि एउटा प्राणी नै भएकोले गर्दाखेरि अब उनीहरूलाई पनि केही अधिकार चाहिन्छ। जस्तो अब भनौँ हाम्रो सन्दर्भमा भन्नुपर्दाखेरि अब जब चाहिँ ऊ वयस्क हुन्छ उसबाट चाहिँ हामीले जब उत्पादन लिइराखेको हुन्छ त्यो बेला चाहिँ हामीले उसलाई माया गर्ने, जब उत्पादन अब दिन छोड्छ अथवा भनौँ चाहिँ बुढो हुन्छ त्यो बेला चाहिँ हामीले उसलाई हेला गर्ने, अब चाहिँ छाडा छोडिदिने, सडकमा लगेर छोडिदिने अथवा चाहिँ जुन अब अन्तै अब सस्तो मूल्यमा बेचिदिने अथवा चाहिँ क्रूर तरिकाले त्यसलाई वध गर्ने जस्ता कामहरू भइराखेको छ। त्यो विषयवस्तुहरू चाहिँ यो कल्याणको विषय अन्तर्गत आउँछ र हामीले त्यस्तालाई जुन अब फाइदा लिँदाखेरि हामीले त्यसले माया गर्ने र जब उत्पादन दिन्छ त्यसलाई हेला गर्ने होइन कि त्यसलाई चाहिँ वृद्ध अवस्थामा पनि चाहिँ उसलाई चाहिँ अब हामीले माया गरेर पाल्नु पर्यो। र पशु अब यहाँहरूलाई थाहा नै छ, जस्तो अब हामीले पशुलाई जति माया गरेर हामी चाहिँ त्यसलाई चाहिँ अब सेवा सुस्कार गऱ्यो भने त्योबाट हामीले उत्पादन त्यसै गरी हामी वृद्धि गरेर बढी लिन्छौँ र त्यसलाई चाहिँ हामीले हेला गऱ्यो भने त्यसको उत्पादन चाहिँ स्वतः नै घट्न जान्छ। र यसको साथसाथै जुन अब पशुहरूलाई पनि चाहिँ जुन अब हामीले देखिराखेका छौँ कि जुन हाम्रो विभिन्न उसमा जस्तो अब एउटा दुध फुल मासु त छँदैछ, यसको अलावा चाहिँ जुन अब मान्छेहरूले जुन अब एउटा चाहिँ सोखको रूपमा जस्तो खरायोहरू, कुकुरहरू, त्यसको साथसाथै जुन अब हामीले पन्छीहरूमा जुन अब हामीले देखिराखेको छौँ यो सुगाहरू, मैनाहरू चाहिँ इत्यादि चाहिँ अब चाहिँ हामीले एउटा सोखको रूपमा अथवा चाहिँ हाम्रो बालबालिकाहरूलाई चाहिँ जुन एउटा खेलौनाको रूपमा पनि हामी चाहिँ प्रयोग गर्दै आइरहेका छौँ। र यी सन्दर्भहरूलाई चाहिँ हामीले फाइदा लिने बेलामा चाहिँ लिने, तर उसलाई चाहिँ अब जुन अब उसबाट फाइदा लिइसकेपछि त्यसलाई हेला गर्ने होइन कि त्यसलाई चाहिँ अब संरक्षण गर्नु पर्यो भनेर यसका जुन आजको भनेपछि हाम्रो चाहिँ मानव अधिकारमा राइट टु लाइफ भन्छ नि, बाँच्न पाउने अधिकार भन्छ नि, त्यो बाँच्न पाउने अधिकार पशुमा पनि त्यो किसिमको हुनु पर्यो अथवा सुरक्षित तवरले चाहिँ त्यस्ता पशुपन्छीहरूलाई चाहिँ पाल्नु पर्यो अथवा उनीहरूको स्वास्थ्यमा पनि ख्याल गर्नु पर्यो, त्यही भन्न खोज्नु भयो होइन? हजुर, ठ्याक्कै अब त्यही हो। र यसको साथसाथै जुन अब हामीले अब देखिराखेका छौँ जस्तो अब भनौँ अलिक ग्रामीण भेगभन्दा पनि जुन यो अब सहर बजार एरियाहरूमा अथवा चाहिँ राजमार्गको छेउछाउहरूमा चाहिँ हामीले देख्छौँ कि जुन अब उसले गाईहरू पालेको हुन्छ। भैँसीको सन्दर्भ भन्दाखेरि गाई अथवा कुकुर र चाहिँ अब तराईतिरको भेगहरूमा चाहिँ यो जुन यो बङ्गुर सुँगुरहरू चाहिँ मान्छेले चाहिँ जुन अब छाडा छोडिदिएको हुन्छ। आखिर उसले पाल्न त उसैले पालेको, तर चाहिँ उसले आहारा पनि दिनु परेन, त्यसलाई स्याहार गर्नु परेन। दिनभरि चाहिँ अब जुन यो सडक पेटीमा अथवा चाहिँ तरकारी बेच्ने हाट बजारमा र यसको साथसाथै जुन अब विभिन्न उसमा चाहिँ जुन अब यो चटपटेहरू बेच्ने ठाउँहरूमा उनीहरूले कागजहरू अनि चाहिँ अब जुन यो सडे गलेका चिजहरू खाएर चाहिँ आफ्नो निर्वाह गरेको हुन्छ। तर त्यसका मालिकले
चाहिँ जुन अब त्यसबाट बिहान बेलुका दुध दिएर बेचेर आफू फाइदा लिइराखेको हुन्छ। र यसले गर्दाखेरि चाहिँ अब के हुन्छ त भन्दाखेरि एक त उसको अधिकारमा वञ्चित हो, किनभने फाइदा लिएपछि त उसलाई पनि त केही लगानी गर्नु पऱ्यो एक। र अर्को चाहिँ जस्तो त्यसको कारणले गर्दाखेरि चाहिँ जुन अब अरू जुन यो सडकहरूमा चाहिँ अब जुन गाडीहरू चलेको हुन्छ, बालबालिकाहरू अब जुन अब हिँडेको हुन्छ, त्यस्ताहरूलाई चाहिँ अब जुन यो पशुबाट डर त्रास हुने अथवा गाडीहरू एक्सिडेन्टहरू भएको पनि हामीले चाहिँ भएको सुन्छौँ। यो पशुबाट खासमा हो। त्यस्ता चाहिँ चिजहरूलाई चाहिँ हामीले चाहिँ जुन अब कि त अब चाहिँ पाल्दै नपालौँ, र पालेपछि पनि उसको अधिकार हुन्छ कि जब तपाईँले उसको दुध बिहान बेलुका दुहेर बेच्नुहुन्छ, फाइदा लिनुहुन्छ, तर उसलाई चाहिँ अब केही खुवाउनु परेन, उसलाई चाहिँ अब जुन केही स्याहार सुसार गर्नु चाहिँ परेन। अब यस्ता चिजहरू त हामीले चाहिँ यसले त नियन्त्रण चाहिँ गर्नु पर्यो। जस्तो सरले भन्नुभएको एकदम राम्रो कुरा, जुन हामी विश्वव्यापी रूपमा मनाउँदै आएको कुरा हामीले पनि मनाइराखेका छौँ। र यो पशु अधिकारको बारेमा बहस पैरवी भइराख्दाखेरि हाम्रो देशमा जसरी पशुपन्छी विकास मन्त्रालय अथवा निर्देशनालय हामीसँग छ, त्यसै गरेर त्यो मन्त्रालय अथवा विभाग अथवा निर्देशनालय अन्तर्गत त्यस्ता संरक्षित ठाउँहरू पनि छन्। पशु पन्छीहरूलाई चाहिँ यसरी चाहिँ संरक्षण गर्नुपर्छ, यसरी अधिकार दिनुपर्छ भनेर हामीले छुट्याइएका त्यस्ता क्षेत्रहरू पनि छन् कि हामी यसै गरी मनाउँदै मात्रै जाने? हजुर, यो राम्रो प्रसङ्ग चाहिँ हजुरले ल्याउनुभयो। र अब यो विषयमा जस्तो अब भनौँ अधिकारहरूको कुरा गर्दाखेरि अब हाम्रो देशको चाहिँ जुन अब ऐनहरू पनि पशुलाई चाहिँ जुन अब कसरी चाहिँ उसलाई कल्याण गर्ने, त्यसलाई चाहिँ अब राइट्स दिने भनेर विषयमा चाहिँ हाम्रो जुन अब कृषि मन्त्रालय अन्तर्गतको हाम्रो पशु सेवा विभाग छ, त्यो विभागले ऐनहरू पनि बनाएको छ। जस्तो अब जुन पशु वधशाला तथा मासु जाँच ऐन भन्ने छ, त्यसै गरी चाहिँ जुन यो अब यो ढुवानी पशुहरूलाई हामीले एक ठाउँबाट अर्को ठाउँमा लाँदाखेरि चाहिँ जुन अब त्यसले ढुवानी के मापदण्डहरू अपनाउनु पर्छ, अब त्यो ऐनहरू छ। यसको साथसाथै जुन अब जुन यो दानाहरू दिँदाखेरि त्यो दानाको ऐन छ। र यसको चाहिँ साथसाथै जुन अब यो जुन हाम्रो मुलुकी ऐनमा नै पनि चाहिँ अब त्यस्ता व्यवस्थाहरू छ कि जस्तो अब पशुलाई हामीले यातना दिँदाखेरि उसलाई चाहिँ जुन अब अधिकतम जुन उसको क्षमताभन्दा भारी बोकाउने अथवा चाहिँ जुन अब गाडीमा ढुवानी गर्दाखेरि क्षमताभन्दा बढी पशुहरू हालेर लाँदाखेरि त्यसलाई कस्तो किसिमको कारबाही हुने, र सँगसँगै जुन हामीले पशु वधशाला तथा मासु जाँच ऐनमा चाहिँ हामीले एउटा सीमित चाहिँ एउटा वधशालाहरू चाहिँ अब हुने ठाउँमा मात्रै पशुलाई चाहिँ वध गर्ने, पशु वध गर्दाखेरि पनि उसलाई चाहिँ अब धेरै पीडा नदिइकन छोटो समयमा उसलाई चाहिँ जुन अब चाहिँ अब मृत्यु गराउने जस्ता चाहिँ अब विधानहरू छ। तर हाम्रो देशमा चाहिँ अब अहिले चाहिँ जुन अब यो अहिलेको चाहिँ सुरुवात भएकोले गर्दाखेरि चाहिँ त्यो कानुनहरूको चाहिँ अब परिपालना सबैतिर भएको देखिँदैन। जस्तो घरपालुवा जनावरहरूमा त यो किसिमको एउटा भयो भने अर्को जस्तो जङ्गली जनावरहरू छन् जसले चाहिँ एउटा भन्छौँ नि हामी एउटा गर्व पनि गर्छौँ, नेचुरल फ्लोरा एन्ड फनासँग चाहिँ हामी एकदम धनी छौँ भनेर गर्व पनि गर्छौँ। त्यस्ता जङ्गली जनावरहरू जस्तो तिनीहरूको संरक्षणका लागि चाहिँ अरू त्यस्ता अभियानहरू छन् हाम्रो निर्देशनालयबाट? हजुर, अब हाम्रो निर्देशनालय त अब अहिले भर्खर स्थापना नै भएको छ होइन। अब त्यस्ता ऐन कानुनहरूलाई हामीले फलो गर्दै जाने हो। तर जुन हाम्रो पुरानो संरचनामा जुन अब पशु सेवा विभाग छ र हाम्रो देशमा जुन अब यो राष्ट्रिय वन्यजन्तु आरक्षहरूमा चाहिँ जुन अब यो जङ्गली जनावरहरू छ, अब त्यसलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ जुन अब त्यसमा पनि जुन हाम्रो पुरै प्राविधिक टोली टिमहरू नै खटिएर चाहिँ अब एउटा संस्थागत हिसाबमा चाहिँ दरबन्दी नै पनि रहेको छ। त्यहाँ भेटनरी डाक्टर साहबहरूदेखि लिएर प्राविधिकहरूको दरबन्दीहरू पनि छ। र त्यस्ता जङ्गली जनावरहरू पनि अब चाहिँ बिरामी हुँदाखेरि र चाहिँ अब जुन त्यसलाई समस्याहरू परेको बेलामा त्यसलाई उद्धार गर्ने, घाइतेलाई उपचार गर्ने जस्ता कामहरू चाहिँ भइराखेको छ। हामीले केही समय अगाडि अस्ट्रेलियामा चाहिँ जुन किसिमको जङ्गलमा आगो लागि भयो, त्यसपछि जङ्गली जनावरहरू मानिसको बस्तीमा आएर जुन किसिमले मानिसले चाहिँ त्यो चाहिँ निर्वाह गर्नु पर्ने भूमिका थियो, त्यो भूमिका निर्वाह गरेर
त्यो वन्यजन्तुहरूलाई जुन किसिमले चाहिँ स्याहार संरक्षण गर्नुभएको थियो त्यस्तो किसिमको एउटा जुन घटना छ त्यो घटनाले हामीलाई केही कुरा सिकाउँछ सर यो हाम्रो चाहिँ वन्यजन्तु संरक्षण गर्नका लागि अथवा आजको यो पशुपन्छी यो दिवसको उपलक्ष्यमा चाहिँ केही सन्देश दिन्छ त्यसले दिन्छ जस्तो अब त्यो घटनाहरू अब नेपालमा पनि चाहिँ अब बेला बखत देखिन्छ जस्तो अब हाम्रो नेपालमा जुन यो जब गर्मी सिजन सुरु हुन्छ चैत वैशाख महिनामा त्यो बेला अब हामीले देखिराखेका छौँ र सुनि पनि राखेका छौँ कि हाम्रो देशमा पनि जुन यो आरक्षित एरियाहरूमा वर्षैपछि चाहिँ अब डढेलो लाग्ने र त्यहाँका पनि अब जुन वन्यजन्तुहरू चाहिँ तपाईँको त्यहाँबाट चाहिँ अब घाइते हुने आगोमा पोलेर चाहिँ अब बस्तीतिर पस्ने जस्ता कामहरू नेपालमा पनि चाहिँ वर्षै नै भइराखेको छ र हाम्रो मकवानपुरकै कुरा गर्दाखेरि जुन अब वर्षैपछि त्यस्ता घटनाहरू जुन अब हामीले 1 वर्ष अगाडि नै देखेका थियौँ कि जङ्गली गैँडा चाहिँ घाइते भएर अब बस्तीमा पसेको थियो होइन अब त्यो बेला चाहिँ जुन अब हाम्रो जुन मानव बस्तीमा आएपछि त अब दुर्घटना निम्ति त अब एक किसिमको चाहिँ अब दुर्घटना हुने नै हो जसले गर्दाखेरि अब हामीले त्यस्ता जुन अब जङ्गली जनावरहरूलाई जुन उसको सिजनमा डढेलोहरू चाहिँ नलगाउने र त्यस्ता किसिमका यदि चाहिँ परिघटना भइहाल्यो भन्दा पनि त्यसलाई चाहिँ अब जुन यो घाइते जनावरहरूलाई औषधि उपचार गर्ने र त्यसलाई चाहिँ अब फेरि पुनः आफ्नो वासस्थानमा चाहिँ फेरि चाहिँ उसलाई पठाउने जस्ता कामहरूको लागि चाहिँ जुन अब हाम्रो वन्यजन्तु आरक्षण एरियामा चाहिँ जुन अब विभिन्न शाखाहरू छ त्यस अन्तर्गत हाम्रो पशु सेवा शाखाहरू पनि रहेको छ र त्यस्ता शाखाका हाम्रा चाहिँ अब डसाबहरूले प्राविधिकहरूले चाहिँ त्यस्ता घाइते जनावरहरूलाई उपचार गरिकन फेरि उसको वासस्थानमा पठाउने चाहिँ परम्परा चाहिँ चलि नै रहेको छ। सर जस्तो हामी यो दिवस मनाइरहँदाखेरि एउटा कुरा मलाई सम्झना आउँछ जस्तो हामी कुरा गर्छौँ धेरै दिवसहरू मनाइराखेका हुन्छौँ एउटा सामान्य कुरा जस्तै हामीले अहिले सरसर्ती हेर्ने हो भने हेटौँडाको धेरै ठाउँमा हेर्ने हो भने सामुदायिक कुकुरहरू चाहिँ देख्छौँ कोही खान नपाएर चाहिँ एकदम टाढ पल्टेर कोही बिरामी भएर कुनै छालाको रोगहरू देखिएको अथवा कोही चाहिँ विभिन्न रोगको शिकार भएको रेबिज जस्ता रोगहरूको शिकार भएको त्यो अवस्थामा कुकुरहरू हिँडिराखेका देख्छौँ। अब हामी चाडबाडको नजिक छौँ हामी चाहिँ कुकुरलाई चाहिँ एउटा हामी यमा पञ्चकमा चाहिँ एउटा चाहिँ सिम्बोलिक रूपमा जुन किसिमले मानेर पशुपन्छीलाई नजिक जुन किसिमको मान्छौँ अथवा एउटा हाम्रो धर्मशास्त्रले पनि यसलाई चाहिँ एउटा हाम्रो चाहिँ एकदम सामिप्यको एउटा चाहिँ कुरा चाहिँ एउटा दर्शाइसकेको छ। त्यति मात्रै नभएर हामीले विश्वव्यापी रूपमा यो दिवस मनाइरहँदाखेरि यो किसिमको समस्याहरूलाई यो किसिमको सामुदायिक कुकुरहरूलाई एउटा व्यवस्थित गर्ने कुनै योजना अथवा यो दिवसले के त्यस्तो केही ल्याउन सक्छ? हजुर अब यो विषयमा पनि जुन यहाँले उठाएको प्रसङ्ग एकदम अब हाम्रो परिप्रेक्ष्यमा एकदम महत्त्वपूर्ण नै चाहिँ हुन्छ र अब जस्तो सामुदायिक कुकुरहरू जुन अब गाउँघरमा छाडा तरिकाले अब कसैले पालेको हुँदैन ऊ चाहिँ अब कसैको व्यक्तिगत पनि होइन तर सबैको सामूहिक हो जस्तो उसले पनि अब व्यवहार देखाउँछ। जस्तो हामीले गाउँघरमा देखिराखेको हुन्छौँ कि अब एउटा कुकुर चाहिँ कुनै एउटा टोल छिमेकमा चाहिँ पालेको छ भने उसले अब त्यो टोलभरिका चाहिँ सबैका घरमा चाहिँ जुन अब आइपर्ने समस्याहरू जस्तो जङ्गली जनावरहरूदेखि लिएर अन्य चाहिँ उसँग चाहिँ अब त्यस्तो भएको अवस्थामा उसले सुरक्षा गर्नेहरू काम त गरिराखेको हुन्छ तर अब ऊ चाहिँ कसैले त्यसलाई चाहिँ औषधि उपचार गर्नु पर्यो भने ऊ चाहिँ मेरो होइन भनिदिने काम लिने बेलामा यो चाहिँ सबैको हो भन्ने होइन। अब यस्ता कुराहरू चाहिँ भइराखेको छ र जुन अब ग्रामीण भेगमा भन्दा पनि अब यो सहर बजारहरूमा पनि त्यस्ता जुन अब यसलाई अब अहिले पहिला हामीले अब छाडा कुकुर भन्थ्यो तर अहिले सन्दर्भमा अब हामीले त्यसलाई सामुदायिक चाहिँ अब यो जुन पशुको पनि जुन अब एउटा अधिकारको कुरामा चाहिँ हामीले अब जुन उसलाई भुसिया कुकुर भन्थ्यो त्यो भन्न पनि पाइँदैन अहिले सामुदायिक कुकुर भन्ने प्रचलन आएको छ र अब त्यस्ताहरूलाई चाहिँ जुन अब हाम्रो पशु निर्देशनालय लगायत हाम्रो पशु सेवा विभाग र अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ अब धेरै त्यस्ता चाहिँ उसमा काम गर्ने एनजिओहरू छ र उनीहरूले पनि त्यो पशुहरूलाई चाहिँ अब जुन कुकुरहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ अब विभिन्न कार्यक्रमहरू चलाइराखेको छ र चाहिँ जुन अब अहिले देशमा अलिकति अब यो जुन हामीलाई थाहा छ जुन यो 3 तहको सरकार आएपछि अब जुन यो सङ्घीय सरकार र अब प्रादेशिक सरकारमा हामी छौँ भने स्थानीय सरकारमा चाहिँ अब जुन स्थानीय तहहरू छ
अब त्यस्ता चाहिँ उसलाई अब पुरै नियन्त्रण गर्नुको लागि र अब त्यसलाई के कस्तो तरिकाले हामी उसलाई चाहिँ जुन यो त्यसको वृद्धिहरू उसलाई रोक्नको लागि चाहिँ अब त्यो अधिकार चाहिँ स्थानीय समूहलाई दिएको छ र स्थानीयमा पनि जुन हाम्रो पशु सेवा शाखाहरू छ अब तिनीहरूले पनि त्यो विषयमा काम गर्नुपर्ने हो। तर अहिले अब सबै ठाउँमा त्यस्तो प्रक्रियाहरू सुरु चाहिँ गरिएको छैन। तर चाहिँ जस्तो अब चाहिँ कतिपय ठाउँहरूमा चाहिँ जुन यो त्यसरी जुन अब यो जुन सामुदायिक कुकुरहरू लाई चाहिँ अब उसको जुन वृद्धि जुन अब नियन्त्रण गर्नको लागि चाहिँ अब उसलाई चाहिँ जुन अब क्यास्ट्रेसन भन्छौँ हामी होइन, त्यो क्यास्ट्रेसनहरू गरिदिएपछि जस्तो भनौँ न गाउँमा एउटा यो सम्भव छ। जस्तो समुदायमा कतिवटा एउटा समुदायमा कतिवटा कुकुर छ, त्यो कुकुरलाई समातेर भ्याक्सिन लगाइदिएर प्रोटेक्सन गर्ने अथवा उसको पनि त राइट भयो होइन। आजको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि त्यो राइट उसले पनि प्राप्त गर्ने भयो। र अर्को कुरा उसलाई चाहिँ हामीले चाहिँ उचित किसिमको स्याहार उचित किसिमको पोषणका लागि हामीले समुदायले केही बेहोर्न सक्ने त्यस्तो रेस्पोन्सिबिलिटी त्यो समुदायलाई दिन सकिन्छ। हजुर साहब, जुन अघि हजुरले जुन यो अब कतिपय रोगहरू रेबिजको कुराहरू पनि आयो र अहिले जुन अब हाम्रो पशु पक्षी दिवस मनाइरहँदा यसको ठ्याक्कै चाहिँ एक हप्ता अगाडि हाम्रो विश्व रेबिज दिवस पनि थियो र हामीले विश्व रेबिज दिवसको अवसर पारेर हामीले जुन अब हाम्रो निर्देशनालय र निर्देशनालयको मातहतमा रहेका जुन हाम्रो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्रहरू छ जिल्लामा त्यो मार्फत र समेत जुन अब स्थानीय तहमा रहेका जुन हाम्रो पशु सेवा शाखा छ त्यो शाखाहरू मार्फत हामीले निःशुल्क रूपमा चाहिँ जुन अब निर्देशनालय मार्फत हामीले चाहिँ यो निःशुल्क चाहिँ यो रेबिजको खोपहरू उपलब्ध गराएका थियौँ र चाहिँ जुन यो सप्ताहव्यापी जुन अब 6देखि यही असोज 6देखि 12 गते र अझै 12 गते पछि पनि जुन अब हाम्रा जुन यो स्थानीय तहहरूमा रहेका पशु सेवा शाखाका जुन अब कर्मचारीज्यूहरूले चाहिँ जुन यो हाम्रो समुदायमा रहेका कुकुरहरूलाई जुन समुदायकै मान्छेहरूलाई चाहिँ अब अलिकति कन्ट्रोल गर्ने गरी चाहिँ उहाँहरूलाई समाप्न लाएर चाहिँ हामीले रेबिज रोगका चाहिँ भ्याक्सिनहरू लगभग सबैमा चाहिँ भन्नाले एउटा जनसङ्ख्या नियन्त्रणको काम भयो। अर्को चाहिँ उनीहरूलाई सुरक्षा दिन रेबिजको भ्याक्सिन लगाइयो होइन त? हजुर। भनेपछि यो काम पनि हाम्रो चाहिँ भइराखेको छ र धेरै ठाउँमा यहाँले भने जस्तै जुन अब अहिले जुन अब त्यस्ता किसिमका चाहिँ जुन सामुदायिक कुकुरहरूलाई चाहिँ अब एकै ठाउँमा राखेर पाल्ने अथवा उसलाई चाहिँ अब स्याहार सम्बन्ध बाँचुन्जेल चाहिँ उसलाई चाहिँ अब जुन उसको चाहिँ जुन अब प्रजनन क्षमता वृद्धि हुन नदिने, किनभने उसलाई चाहिँ जुन अब हामीले जुन अब हाम्रो भनेपछि समुदायको आवश्यकता अनुसार उनीहरूको जनसङ्ख्यालाई लिमिट गर्ने होइन? हजुर, यही भन्न खोज्नु भएको? उसलाई चाहिँ जस्तो भनौँ अब गाउँमा चाहिँ जुन अब त्यसमा पनि भाले र पोथी हुन्छ होइन। अब जुन भालेलाई नै हामीले चाहिँ उसलाई चाहिँ अब क्यास्ट्रेसन अब बन्ध्याकरण नै गरिदिएपछि त अब सिजनमा उसले ब्रिडिङ सिजनमा चाहिँ अब उसले ब्रिडिङ गर्न पाएन, जसले गर्दाखेरि अब त्यसबाट जन्मिने सन्तान चाहिँ रोकियो र अब उसलाई चाहिँ जुन अब बच्चा बच्ची उत्पादन गर्नमा चाहिँ रोक लाग्यो र ऊ बाँचुन्जेल चाहिँ अब यसलाई चाहिँ जुन अब स्याहार चाहिँ संरक्षण गर्नुको लागि अहिले अब कतिपय जुन हाम्रो एनजिओहरूले त्यस्ता कामहरू गरेको छ र हाम्रो मकवानपुर जिल्लामा त छैन, तर काठमाडौँमा जुन अब यो समुदायिक कुकुरहरूलाई एकै ठाउँमा राखेर उसलाई चाहिँ अब जुन उचित स्याहार व्यवस्थापन आहारा दिएर उसले बाँचुन्जेल चाहिँ उसलाई चाहिँ अब संरक्षण गर्नको लागि त्यस्ता संस्थाहरू पनि अहिले नेपालमा चाहिँ सुरु भइसकेको छ र काम पनि गरिरहेको छ। भन्नाले अब पशु पन्छीहरूले पनि आफ्नो अधिकारका लागि अथवा पशु पन्छीहरूको अधिकारका लागि मानवले सोच्नुपर्ने बेला आयो होइन? एकदम किनभने यो त अब दोहोरो हुन्छ, किनभने जुन जस्तो हामी ओन हेल्थ भन्छौँ नि होइन, पशु स्वस्थ रह्यो भने हामी पनि स्वस्थ रहन्छौँ होइन? ठ्याक्कै जुन अब अघि हजुरले भन्नुभयो जुन अब यो जुन अब सामुदायिक कुकुरहरूमा अब जुन यो विभिन्न रेबिजहरू यसको साथसाथै जुन अब यो लुतुहरू लाग्ने जस्ता रोगहरू, यो टेपवर्म रोगहरू सार्ने अब यस्ता जुन यो जुनोटिक कतिपय डिजिजहरू रोगहरू चाहिँ पशु पन्छीको माध्यमबाट मान्छेमा पनि सर्छ र त्यो सर्नको मुख्य भूमिका चाहिँ हाम्रो के हुन्छ भने त्यसलाई चाहिँ त्यही हो, उचित व्यवस्थापन गरिएन भने अब उसलाई विभिन्न किसिमका रोगहरू लाग्छ। अब हामी उसँग नजिक भएर काम गर्नुपर्ने हुन्छ। अझै भन्नुपर्दाखेरि जुन अब यो एउटा जुन यो टेपवर्म जुन फितेजुकाको मुख्य स्रोत चाहिँ यो जङ्गली जनावरहरू अब स्यालहरू त जङ्गलतिर बस्छ र हाम्रो समुदायमा चाहिँ त अब यो कुकुरहरू नै हो त्यसको मुख्य माध्यम होइन। अब यस्ता चाहिँ रोगहरू हामीले चाहिँ फैलिने अब हामीले चाहिँ 100% थाहा हुँदै पनि हामीले त्यसको व्यवस्थापनमा लाग्दैनौँ
जसले गर्दाखेरि अब त्यो कुराहरूमा हामीले चाहिँ ध्यान दियो भने कतिपय जुन अब मानिसमा सर्ने रोगहरू जुनोटिक रोगहरू चाहिँबाट हामी चाहिँ अब त्यसलाई संवर्धन र उसलाई चाहिँ अब उचित व्यवस्थापन गऱ्यो भने त हामी पनि सुरक्षित हुन्छौँ। भन्नाले चाहिँ हामी हौँ भने सकिँदैन यो संसारमा, हामी जस्तै अरू प्राणीलाई पनि स्वस्थ बनाउनु पर्यो होइन? एकदम अरू पशु पन्छी सबैलाई स्वस्थ बनाउनु पर्यो। सबै स्वस्थ नभइकन त अब संसारै स्वस्थ बनाउनु पर्यो हामी। र हामी एउटा अब मानव नै चाहिँ अब जुन यो पृथ्वीमा भएका जति पनि जीवहरू छ त्यसका चाहिँ त अब मूल्य मान्छे नै मानव नै हो नि, एउटा विवेकशील प्राणी भएकोले गर्दाखेरि सबैले संरक्षण गर्न त हाम्रो दायित्व नै हुन्छ। यसो हामी यो अन्तिममा छौँ र अन्तिममा मैले चाहिँ यो दिवसको दिनमा सोध्न छुट्याएका कुरा केही छन् भने हजुरले सेयर गर्न सक्नुहुन्छ? हजुर अब जुन सबै प्रसङ्गहरू आइ नै सक्यो र अब जुन मैले भन्न खोजेको जस्तो अब हामीले यो जुन अब आज हाम्रो नेपाल मात्रै होइन कि विश्वभरि नै चाहिँ अब आज हामीले पशु पक्षी दिवस मनाइराखेका छौँ र यसको सारमा यसको उद्देश्य भनेको जुन अब हामीले पशु त पाल्छौँ तर उसलाई चाहिँ जुन अब उसको पनि एउटा केही अधिकार हुन्छ, उसको पनि अब जुन यो कल्याण गर्ने राइट्सको कुराहरू आउँछ होइन, वेलफेयरको कुरा आउँछ। अब त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ फलो गर्दै गयो भने हामीले पशुबाट उत्पादन पनि लिन सक्छौँ र हाम्रो वातावरणलाई पनि संरक्षण गर्छौँ र हुँदै पनि जानेछ। र पशुको चाहिँ भूमिका हाम्रो अब प्रत्यक्ष रूपमा चाहिँ हामीले दुध फुल मासु पशु पन्छीबाट पाउँछौँ भने जुन अब त्यसबाट जुन हामीले खाने खाद्य पदार्थहरू छ त्यसमा पनि कतै न कतै चाहिँ पशुहरूको चाहिँ भूमिका जोडिएकै हुन्छ। जसले गर्दाखेरि हामीले पशु पाल्दाखेरि त्यसलाई चाहिँ अब माया गरेर पालौँ, त्यसलाई चाहिँ पनि केही अधिकार छ, त्यो अधिकारहरूलाई पनि हामीले चाहिँ फलो गरौँ। अब यस चाहिँ आजको पशु पक्षी दिवसको मुख्य चाहिँ नारा र उद्देश्य यही नै हो। हजुर हस्, धन्यवाद। हाम्रो स्टुडियोसम्म आइपुगेर आफ्नो भावना विचारहरू व्यक्त गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद छ मलाई पनि जुन आज जुन यहाँ टिम टिभी परिवारले चाहिँ एउटा यो विश्व पशु पक्षी दिवस पारेर जुन अब आफ्ना मनका कुराहरू चाहिँ अब राख्ने मौका दिनुभयो, यसका लागि टिम टेलिभिजन परिवार लगायत यहाँले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, आज हामी कुराकानी गर्दैथ्यौँ विश्व पशु पक्षी दिवसको सन्दर्भमा। हामी जुन एउटा वन हेल्थ भनेर भन्छौँ, संसारमा हामी मात्रै मानव जाति मात्रै स्वस्थ हुन चाहेर स्वस्थ हुन सकिँदैन। पछिल्लो समय हामीले विभिन्न किसिमका सङ्क्रामक रोगहरू जो चाहिँ पशु पन्छीबाट मान्छेमा सर्ने अथवा मान्छेबाट पशु पन्छीमा सर्ने विभिन्न उदाहरणहरू हामीले देखेका छौँ र विश्वव्यापी महामारी पनि भएका छन्। त्यसकारण यो कन्सर्न भनेको स्वास्थ्य भनेको चाहिँ एउटा पक्षको मात्रै अथवा मानव पक्षको मात्रै कन्सर्न होइन, यो वन हेल्थ भनेर भन्छौँ हामी। यो चाहिँ सबैको स्वास्थ्य र एक स्वास्थ्य नीतिमा चाहिँ हामीले सबैले जोड दिनुपर्छ। र आज चाहिँ पशु अधिकार पशुको कल्याणका बारेमा जुन किसिमको पशु पन्छी दिवसको दिनमा हामी कुरा गर्दैछौँ, यसले मानव स्वास्थ्य र यो सम्पूर्ण इकोसिस्टमलाई नै एउटा सन्तुलित बनाउँछ। यति भन्दै आगामी हप्ता फेरि भेट्ने बाचासहित म प्रस्तुता सुपेन्द्र कार्की पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, अर्को साता फेरि भेटौँला।